भन्सार एजेन्ट तयारी कक्षामा स्वागत छ दर्शकबिन। आजको हाम्रो यो भाग 2 रहेको छ। सुरु गरौँ प्रश्नहरू। प्रश्न नम्बर 1, भन्सार ऐन 2064 बमोजिम भन्सार महसुल भन्नाले के बुझिन्छ? क, निकासी वा पैठारी गरिने मालवस्तुमा कानुन बमोजिम लाग्ने भन्सार महसुल। ख, निकासी गरिने मालवस्तुमा लाग्ने भन्सार महसुल। ग, पैठारी गरिने मालवस्तुमा लाग्ने भन्सार महसुल। घ, माथिका कुनै पनि होइन। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क, निकासी वा पैठारी गरिने मालवस्तुमा कानुन बमोजिम लाग्ने भन्सार महसुल। प्रश्न नम्बर 2, भन्सार ऐन 2064 अनुसार मालवस्तुको जाँचपाँच गर्दा छनौट प्रणाली अनुसार तलका कुन प्रणाली अवलम्बन गरिएको छ? क, मालवस्तु तथा तत्सम्बन्धी कागजात समेत जाँच नगरी घोषणा भएका आधारमा कागजातको मात्र जाँच गरी जाँचपाँच गर्ने। ख, मालवस्तु तथा तत्सम्बन्धी कागजात समेत जाँच नगरी जाँचपाँचपछि परीक्षण गर्ने गरी घोषणाका आधारमा जाँचपाँच गर्ने। ग, मालवस्तु तथा तत्सम्बन्धी कागजात समेत पूर्ण रूपमा जाँच गरेर जाँचपाँच गर्ने। घ, माथिका कुनै पनि माथिका सबै प्रणाली अनुसार जाँचपाँच गर्ने। र यसको सही जवाब रहेको छ अप्सन नम्बर घ, माथिका सबै प्रणाली अनुसार जाँचपाँच गर्ने। आउँ अर्को प्रश्न। प्रश्न नम्बर 3, निकासी पैठारी सम्बन्धी कामको लागि एक्जिम कोड लिन कति रकम ब्याङ्क ग्यारेन्टी राख्नुपर्ने व्यवस्था रहेको छ? क, 5 लाख। ख, 3 लाख। ग, 10 लाख। घ, दरौडी राख्ने व्यवस्था छैन। यसको सही जवाब रहेको छ अप्सन नम्बर ख, 3 लाख। प्रश्न नम्बर 4, निकासीकर्ता पैठारीकर्ताले आफ्नो कारोबारको कागजात कति वर्ष सुरक्षित राख्नु पर्दछ? क, 4 वर्ष। ख, 5 वर्ष। ग, 6 वर्ष। घ, 10 वर्ष। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क, 4 वर्ष। प्रश्न नम्बर 5, निकासी हुने मालवस्तुको प्रति प्रज्ञापन पत्र कति भन्सार सेवा दस्तुर लाग्ने व्यवस्था छ? क, 100। ख, 500। ग, 200। घ, 300। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क, रु 100। प्रश्न नम्बर 6, भन्सार प्रयोजनका लागि मालवस्तुको अधिकतम खुद्रा मूल्य एमआरपी कुन पत्रिकामा प्रकाशन गर्नुपर्दछ? क, जुनसुकै मासिक पत्रिकामा। ख, राष्ट्रिय स्तरको दैनिक पत्रिकामा। ग, स्थानीय पत्रिकामा। घ, भन्सार विभागले तोकेको पत्रिकामा। प्रश्न नम्बर 6 को उत्तर रहेको छ अप्सन नम्बर ख, राष्ट्रिय स्तरको दैनिक पत्रिकामा। प्रश्न नम्बर 7, एउटा व्यक्तिले कतिवटासम्म आयात निर्यात सङ्केत नम्बर एक्जिम कोड पाउन सक्छ? क, 1। ख, 2। ग, 5। घ, 3। र यसको सही जवाब रहेको छ अप्सन नम्बर 1 क, अर्थात् एउटा। प्रश्न नम्बर 8, भन्सार प्रज्ञापन पत्रमा घोषणा गरिने सिआइएफ भ्यालुमा कुन कुन भ्यालु समावेश भएको हुन्छ? क, कस्ट इन्सुरेन्स एन्ड फ्राइट। ख, कस्ट एन्ड फ्राइट। ग, कस्ट ओन्ली। घ, फ्री अनर्ड। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क, कस्ट इन्सुरेन्स एन्ड फ्राइट। प्रश्न नम्बर 9, हाल अमेरिकाका राष्ट्रपति को रहेका छन्? क, हिलारी क्लिन्टन। ख, डोनाल्ड ट्रम्प। ग, जोन बिडेन। घ, बाराक ओबामा। यसको सही जवाब रहेको छ अप्सन नम्बर ग, जोन बिडेन। यो प्रश्न त सबैलाई थाहै छ होला। प्रश्न नम्बर 10, उपभोक्ता अदालतको गठन नभएसम्मको लागि उपभोक्ता संरक्षण ऐन 2075 अनुसारको मुद्दाको कारबाही, सुनवाई र किनारा गर्ने अधिकार कसलाई हुने व्यवस्था छ? ग, सम्बन्धित जिल्ला अदालत। ख, सम्बन्धित उच्च अदालत। ग, पुनरावलोकन अदालत। घ, नेपाल सरकारले तोकेको अदालत। प्रश्न नम्बर 10 को उत्तर रहेको छ अप्सन नम्बर क, सम्बन्धित जिल्ला अदालत। प्रश्न नम्बर 11, तयारी मदिरा भन्नाले आयतनमा ड्यास अल्कोहलको मिश्रणबाट बनेको सबै प्रकारको मादक पदार्थलाई सम्झनु पर्दछ? क, 57.06% भन्दा कम। ख, 51.06% भन्दा कम। ग, 53.07% भन्दा कम। घ, 54.05% भन्दा कम। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क, 57.06% भन्दा कम। प्रश्न नम्बर 12, अन्तशुल्क अधिकृतले अन्तशुल्क निर्धारण गर्दा सम्बन्धित व्यक्तिलाई आफ्नो सफाई पेश गर्न कति समय दिनुपर्दछ? क, 20 दिन। ख, 15 दिन। ग, 7 दिन। घ, 30 दिन। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख, 15 दिन। अर्को प्रश्न। प्रश्न नम्बर 13, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 अन्तर्गतको कसुरको सम्बन्धमा जाँचबुझ अनुसन्धान गर्नको लागि कसले अनुसन्धान अधिकारी तोक्ने व्यवस्था छ? क, नेपाल सरकार। ख, गभर्नर। ग, अर्थ मन्त्रालय। घ, नेपाल राष्ट्र ब्याङ्क। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क, नेपाल सरकार। प्रश्न नम्बर 14, तेस्रो मुलुकबाट हुने पैठारी भन्नाले तल दिएको मध्ये कुनलाई बुझाउँछ? क,
क भारत र चीनको स्वशासित क्षेत्र तिब्बतबाट गरिने पैठारी बाहेक, ख चीन बाहेकका अन्य देशबाट गरिने पैठारी, ग सार्क राष्ट्र बाहेकका अन्य मुलुकबाट गरिने पैठारी, ग भारत बाहेकका अन्य मुलुकबाट गरिने पैठारी। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क भारत र चीनको स्वशासित क्षेत्र तिब्बतबाट गरिने पैठारी बाहेक। प्रश्न नम्बर 15 मालवस्तु पैठारी गर्दा भन्सार ऐन 2064 को कुन दफा अनुसार प्रज्ञापन पत्र भरि सम्बन्धित क्षेत्रको भन्सार अधिकृत समक्ष पेश गर्नुपर्छ? ग क दफा 18, ख दफा 22, ग दफा 25, घ दफा 30। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क दफा 18। प्रश्न नम्बर 16 मालवस्तुको घोषणा भएको दिन र जाँच पास हुने दिन फरक परेको अवस्थामा जाँच पास हुने दिन महसुल दर परिवर्तन भएको रहेछ भने कुन दिनको महसुल दर लिनु पर्दछ? क घोषणा भएको दिनमा कायम महसुल दर, घ जाँच पास हुने दिनमा कायम महसुल दर, घ कार्यालय प्रमुखको निर्णय बमोजिमको महसुल दर, घ कुनै पनि होइन। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख जाँच पास हुने दिनमा कायम महसुल दर। प्रश्न नम्बर 17 निकासी गर्ने मालवस्तुको घोषणा गरिएको भन्सार प्रज्ञापन पत्र कुन रङको हुन्छ? हल्का नीलो, पहेँलो, रातो र सेतो। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख पहेँलो। प्रश्न नम्बर 18 मालवस्तु उठाउने पोर्टदेखिको सम्पूर्ण भाडा, बिमा तथा जोखिम लगायतका अन्य खर्च विक्रेता नै बेहोर्ने शर्तमा भएको पैठारीलाई कुन इन्कोटर्म्स प्रयोग गरिन्छ? क EXW, ख FOB, ग CIF, ग CPT। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग CIF। प्रश्न नम्बर 19 निजी स्तरबाट सञ्चालित कुरियरबाट पैठारी गर्न नपाउने मालवस्तु तल उल्लेख गरिएको मध्ये कुन हो? क जनावर र तिनका अङ्गहरू, ख बनफसी र तिनका अङ्गहरू, ग सुन चाँदी र गरगहना, घ माथिका सबै। र यसको सही जवाब रहेको छ माथिका सबै। प्रश्न नम्बर 20 विशेष आर्थिक क्षेत्रमा स्थापित उद्योगको अनुमति पत्रको अवधि बढीमा कति वर्षको हुने कानुनी व्यवस्था रहेको छ? क 20 वर्ष, ख 30 वर्ष, ग 4 वर्ष, घ 50 वर्ष। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख 30 वर्ष। प्रश्न नम्बर 21 भन्सार विभाग अन्तर्गत भारत तथा चीनतर्फ सीमा क्षेत्रमा अवस्थित कतिवटा मूल भन्सार कार्यालयहरू रहेका छन्? क भारततर्फ 29 र चीनतर्फ 9 वटा, ख भारततर्फ 27 र चीनतर्फ 6 वटा, ग भारततर्फ 27 र चीनतर्फ 9 वटा, ग माथिका कुनै पनि होइनन्। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग भारततर्फ 27 र चीनतर्फ 9 वटा। प्रश्न नम्बर 22 भन्सार महसुल कस्तो प्रकारको कर हो? क प्रत्यक्ष कर, ख अप्रत्यक्ष कर, ग व्यावसायिक कर, ग अन्तर्राष्ट्रिय व्यापारमा लाग्ने कर। र यसको सही जवाब रहेको छ ख अप्रत्यक्ष कर। प्रश्न नम्बर 23 आर्थिक ऐन 2076 ले गरेको संशोधन समेत भन्सार ऐन 2064 हालसम्म कति पटक संशोधन भएको छ? क 5 पटक, ख 8 पटक, ग 6 पटक, ग 3 पटक। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ख 8 पटक। प्रश्न नम्बर 24 नेपालबाट निकासी हुने मालवस्तुको मूल्य निर्धारण कसरी गरिन्छ? क भन्सार अधिकृतले तोकेको मूल्य, ख कारोबार मूल्यका आधारमा, ग घोषणा गरेको बीजक मूल्यका आधारमा, ग माथिका सबै। र यसको सही जवाब रहेको छ अप्सन नम्बर ग घोषणा गरेको बीजक मूल्यका आधारमा। प्रश्न नम्बर 25 वर्तमान नेपालको संविधानमा राष्ट्रपति हुनका लागि कम्तीमा कति वर्ष उमेर पुरा गरेको हुनुपर्नेछ? अप्सन नम्बर क 45 वर्ष, ख 58 वर्ष, ग 65 वर्ष, ग कुनै पनि व्यवस्था गरिएको छैन। र यसको सही जवाब रहेको छ अप्सन नम्बर क 45 वर्ष। दर्शकबिन तपाईलाई हाम्रो आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। साथीहरू सकेसम्म उत्तरहरू त्रुटिरहित बनाउन प्रयास गरिएको छ, तर पनि भुलवश कहीँ कतै मिस्टेक भएमा त्यसलाई तुरुन्त सच्याइनेछ। कृपया यसको लागि कमेन्ट बक्समा कमेन्ट अवश्य गर्नुहोला। हस्त आजलाई यति नै। अर्को दिन प्रश्न नम्बर 26 देखि 50 लिएर आउनेछु। हस्त धन्यवाद।